नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला साथीहरू राइट सेयर आउने हल्लाले युनाइटेड मर्दीको सेयर चार दिनदेखि दस प्रतिशतले बढेको छ यसको सेयरको मूल्य छ सय छत्तिसबाट चार दिनको पोजिटिभ सर्किट लागेर एक हजार दस रुपियाँसम्म पुगेको छ युनाइटेड इदि मर्दी युएमआरएचको विगत पाँच दिनदेखि अस्वाभाविक रूपले कारोबार बढ्नुका साथै हरेक दिन दस पर्सेन्टको पोजिटिभ सर्किट लागेर यो कम्पनीको सेयर बुधबार पनि दस प्रतिशतले बढेर एक हजार दस रुपियाँमा बजार बन्द भएको छ यस हाइड्रो पावरको फिफ्टी टू विक्स लो दुई सय बिस रुपियाँमा कारबार भएको थियो भने अहिले पोजिटिभ सर्किट लागेर एक हजार दस रुपियाँसम्म पनि पुगेको छ र बुधबार त्रिचालिस हजारको एउटा राम्रो भोल्युम पनि आएको छ यो त्यो साथीहरू यो मारिया युनाइटेड मर्दीको राइट सेयरबारे जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब होला साथै लाइक कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद